नेपालमा कुनै पनि हालतमा नेपालीहरू सम्पन्न हुनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय षड्यन्त्र छ र दुर्भाग्यको कुरा त्यो मतियारमा हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ र अहिलेको सरकारमा त अहिलेको झन् यो हाम्रो खतिवडा भन्ने एउटा नमुना छ नि पीएचडी होल्डर हो नि उहाँ त पीएचडी होला उ बिगार्ने पीएचडी होला त्यसको बुद्धि हेर्यो भने त त्यो चक्की जस्तो छ के खाली सबैको पिसपास गरिदिने के त्यो बनाउने केही पनि छैन मेट्ने खाली त्यो स्टोन क्रसर हुन्छ नि यो नेपालको उद्योग धन्दा साला क्रस गरेर बस्छ सारा क्रस गरेर बसिरहेछ लाडा भैलो पारेर उसले खडा गरेको कुनै नीति सायद आजसम्म नेपालको अर्थमन्त्रीमा यो खतिवडा जस्तो काम नलाग्ने पत्रु कोही छैन होला पत्रु भने बुझ्छ कबाड बरु त कबाड चाहिँ बरु प्रोसेस गरेर केही न केही बन्छ उ त कामै छैन केमा पीएचडी गरिरहेछ मलाई थाहा पनि छैन चासो पनि छैन तर उसले के गरिरहेछ हाम्रो अर्थनीति हाम्रो उद्योग व्यवसाय ध्वस्त बनाइरहेछ र आज सारा जगत अर्थमा लडिरहेछ आर्थिक रूपले सम्पन्न हुनुमा छैन उसको सङ्घर्ष छ उनको ध्येय कसरी हुन्छ मुलुकलाई आर्थिक रूपले सम्पन्न गराउने यस्तो हतोत्साहित गराउने नीति बनाएको छ यो गभर्नमेन्टले अहिलेको सरकारले र खतिवडाले कि कुनै पनि हालतमा नेपालीले उद्योग व्यवसाय नगरून् यो त नेपाली नै होइन भन्छु मैले यसलाई कुनै नेपालको माया पनि छैन केही पनि छैन यो को हो मलाई थाहा छैन मन्त्री भएको छ नेपालको यो खतिवडा भनेको त्यस्तो डेन्जर मान्छे छ नेपालको लागि विदेशमा सारा युवालाई पठाइदिएको छ मानसिकता हेर्नुहोस् न यहाँ एकचोटि यस्तै इन्डियनसित मेरो डिस्कस भयो 8-9 जनाले घेरे मलाई दिल्लीमा भने तपाईँले इन्डियाको साह्रै विरोध गर्नुहुन्छ अब दिल्लीमा छु श्रीमतीलाई जसाउन गएको छु घेरेर तपाईँ सधैँ विरोध गर्नुहुन्छ स्वामीजी भन्छ उसले फलानालाई भेट्छु ढिकाउनलाई भेट्छु उनीहरू सब खुसी छन् खालि तपाईँ मात्रै तनावमा हुनुहुन्छ सधैँ इन्डियाले हामीले यस्तो गर्यो इन्डियाले यस्तो गर्यो भन्नुहुन्छ सधैँ अरू त सब खुसी छन् मैले भने तेरो देश धेरै वर्षसम्म गुलाम रह्यो होइन हो भने इन्डिया ब्रिटिसले 250 वर्षसम्म गुलाम राख्यो हो भने तेरो बाउ थियो तेरो बाजे थियो त्यसको पनि बाउ थियो भने मैले भने महात्मा गान्धीको मात्रै टाउको किन दुख्यो तेरो बाउको टाउको किन दुखेन चन्द्रशेखर आजाद मात्रै किन लड्यो तेरो बाजे किन गएन त लड्न भनेपछि त 9 जना मान्छे थचक्कै बसेर यो त तपाईँ ठिक कुरा गर्नु हो त्यस्तै हो नेपालको म चिन्ता गर्छु जरुरी छैन मेरै चिन्तनको तलमा सबैले सोचुन् भनेर सबैले सोच्यो भने त सकिएको नि कुरा यो नेपालमा आज के भइरहेछ सोच्दैनौँ हामी पार्टीको कार्यकर्ता भएछ हामी नेपालको कोही पनि कार्यकर्ता छैन यहाँ उद्योग वाणिज्य सङ्गठनहरूमा पनि उद्योग वाणिज्यको चिन्तन गर्ने कोही पनि छैन उहाँहरूलाई सिडिओसित एसपीसित एसएसपीसित अधिकारीहरूसित सम्पर्क गर्ने थलोको रूपमा उहाँले उद्योग वाणिज्य सङ्घलाई लिनुहुन्छ यो उद्योग देशको उद्योग वाणिज्यलाई कसरी दिगो पार्ने कसरी चाहिँ दह्रो पार्ने कसरी हाम्रो आर्थिक रूपले हामीले आफूलाई सबल पार्ने भन्नेतिर कसैले चिन्तनै गरेको देखिँदैन दुध दिने गाईलाई तपाईँले घाँस दिनु भएन दानापानी दिनु भएन भने कति दिन बाँच्छ तर हाम्रोमा के छ अहिले खतिवडा जी एन्ड मार्का कम्पनी जुन छन् यिनीहरूले के गरिरहेछन् दाना पानी घाँस नदिइकन दुध दोहीको दही त रगतै आउँथ्यो नि त्यसपछि कुनै दिन गाई मर्छ यो त जाला बाहिर खतिवडा त विदेश जाला हामी कहाँ जान्छौँ यो देश कहाँ जान्छ यो देशको उद्योग व्यवसाय कहाँ जान्छ कसैले पनि बोल्दैन कोही पनि बोल्दैन कोही पनि दुईटा कुरा हुन्छ त्यसले या त वास्तविक क्रान्ति त्यतिखेर घट्छ वास्तविक सङ्घर्ष त्यतिखेर हुन्छ बाँच्न त पर्यो नि त आज यो देशको अरबौं भ्रष्टाचारमा कोही बोलिरहेको छैन र त्यहाँ गएर खाडीमा गएर मरिरहेछन् हाम्रा युवा भाइहरू चाहिँ बहिनीहरू चाहिँ कुन हालतमा छन् भनेर साध्य छैन तिनीहरू यहाँ आयो भने बल्ल म त भन्छु कि बल्ल जीवनको सङ्घर्ष र जीवन के हो बल्ल थाहा हुन्छ नेताहरूलाई क्रान्ति हुने के बल्ल थाहा हुन्छ जुन राष्ट्र निर्माण एउटा निर्दिष्ट दिशातिर बग्नुपर्ने जुन ऊर्जा छ त्यो ऊर्जा हामीहरू चाहिँ नाथे विषयमा फालिरहेछौँ यो कुरालाई जति छिटो हामीले बुझ्न सक्छौँ त्यति छिटो हामीलाई हाम्रो कल्याण छ कि हाम्रो देशको समस्या धर्म होइन यो लादियो यो ल्याइयो यो लगाइयो हिमाल अनलाइन टिभी हिमाल अनलाइन टिभीको स्क्रिनमा उद्योगी व्यवसायी तथागत स्वामी हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद छ कपरदेव भाइ यहाँ ओशोको शिष्य हुनुहुन्छ अध्यात्ममा बढी यहाँको रुचि छ अनुभव पनि छ संवैधानिक रूपमा नेपाललाई धर्मनिरपेक्षता राष्ट्र भनेर घोषित गरिएको छ नेपालको धर्म नीतिको विषयमा यहाँको आफ्नो धारणा भनाइ के छ
यो देशको एउटा विडम्बना छ। हामीलाई सधैँ समस्यामा अल्झाइराख्ने जुन अन्तर्राष्ट्रिय षड्यन्त्र देशमा भएको छ, त्यसको एउटा पाटोको रूपमा मैले यसलाई लिन्छु। धर्म मुलुकको समस्या होइन, हाम्रो देशको समस्या धर्म होइन। हाम्रो देशको समस्या त गरिबी, अशिक्षा, रोग यिनीहरू हो होइन, बेरोजगारीता जे छ। तर हामीलाई नयाँ नयाँ समस्यामा अल्झाएर हाम्रो जुन ऊर्जा छ, राष्ट्र निर्माणमा लाग्ने जुन ऊर्जा छ, त्यो ऊर्जालाई कमजोर गराउने वा ध्वस्त गराउने त्यसको एउटा अङ्ग हो यो। हिन्दू राष्ट्र थियो, कसरी आएको थियो त्यो हाम्रो प्रश्नको विषय होइन। हामी ओमकार परिवार वैदिक सनातन धर्मावलम्बी भएको यो मुलुकमा जहाँ अरूले बुद्ध धर्म र हिन्दू धर्मलाई छुट्याउँछन्, हामी एउटै त्रिवेणीको सङ्गम जस्तो विभिन्न आयामहरू हाम्रो चाहिने होइन, जति पनि हामीमा धर्महरू हामी एउटै नदीमा मिसिएर चाहिँ बाँचिरहेको समाज हो नि हाम्रो त। अब हामीलाई के छ भने धर्मनिरपेक्षताको पश्चिममा शब्दावली भिडाइयो, यो चाहिँ इन्डियामा पनि भिडाएको, यहाँ पनि भिडाएको। अब अहिले हाम्रो समाजको के छ भन्दाखेरि धर्म परिवर्तन, आफ्नै धर्मप्रति विचलन, अनास्था, यो सबै चाहिँ अहिले अगाडि आउँदैछ। त्यसले के गर्छ? द्वन्द्व खडा गरो, अन्तर्द्वन्द्व खडा गरो। त्यो द्वन्द्व अन्तर्द्वन्द्वले के गरो? हाम्रो ऊर्जालाई क्षय गरिरहेछ। जुन राष्ट्र निर्माण एउटा निर्दिष्ट दिशातिर बग्नुपर्ने जुन ऊर्जा छ, त्यो ऊर्जा हामीहरू चाहिँ नाथे विषयमा फालिरहेछौँ। यो कुरालाई जति छिटो हामीले बुझ्न सक्छौँ त्यति छिटो हामीलाई हाम्रो कल्याण छ कि हाम्रो देशको समस्या धर्म होइन। यो लादियो, यो ल्याइयो, यो लगाइयो। आज नेपाली समाजले क्रिस्चियनिटीलाई मान्यता दिइरहेछ। हाम्रो व्यवस्थामा, हाम्रो सरकारी उसमा पनि तारिखको कुरा चल्छ, जबकि केही वर्ष अघि हामी मितिमा कुरा गरिरहेका थियौँ। तारिख ब्रेकेटमा हुन्थ्यो, अहिले तारिख अगाडि छ, मिति ब्रेकेटमा हुन थाल्यो। हाम्रो परराष्ट्र नीतिदेखि लिएर हाम्रो गृह नीतिदेखि लिएर हरेक कुरोमा अहिले हामी चाहिँ द्वन्द्व खडा गर्ने यो सब जुन एउटा मलजल दिएको थियो त्यसले काम पारिरहेछ। र कुनै दिन यस्तो पनि आउन सक्छ नेपालमा कि क्रिस्चियनिटी र वैदिक सनातन धर्मले बिचमा द्वन्द्व हुन सक्छ। कसले गराउँछ? आज तपाईँले हेर्नुहोस्, क्रिस्चियनिटीको बढी नेताहरू जो छन् अग्रपङ्क्तिमा छन्, सब ब्राह्मण बाहुन वर्गबाट छन्। न्यौपाने, पाण्डे, खनाल, खरेल त्यस्ता छन् उहाँ। फेरि त्यसपछि स्वाट्टै झरेर तलपट्टिका जसलाई चाहिँ नेपालमा दलित बनाइयो, हिन्दूहरूको फाटो ल्याउनलाई जुन किसिमको वातावरण ल्याइयो, त्यस्तो पाराको छ। भनेपछि एउटा एकातिरबाट भड्काउने जमात सक्रिय छ, अर्कोतिरबाट चाहिँ आफूलाई पीडित छन् पनि एक हदमा त्यो समाज चाहिँ सक्रिय हुँदाखेरि घृणाको राजनीति भयो। कसरी? नवक्रिस्चियनहरू, नेपाली नवक्रिस्चियन जुन छन्, मन्दिर जाँदैनन्, टिका लाउँदैनन्, प्रसाद खाँदैनन्, जबकि तिनका जुन असली क्रिस्चियनहरू छन् विदेशीहरू जब आउँछन् खुसीले मन्दिर जान्छन्, टिका लाउँछन्, प्रसाद खान्छन्, उनीहरूलाई केही आपत्ति छैन। तर यहाँ दसैँ मान्न हुँदैन, फलाना गर्न हुँदैन, धेरै कुरा छ। त हाम्रो ऊर्जालाई यसरी क्षय गरेर हामीलाई अन्तर्कलहमा डुबाउने जुन पश्चिमा षड्यन्त्र छ त्यसको रूपमा मैले यसलाई लिएको छु। म यसमा एकदम स्पष्ट छु। हाम्रो समस्या चाहिँ होइन, हामीलाई समस्याग्रस्त चाहिँ बनाइएको छ भाइ। जो पछिल्लो समय नेपालको एउटा पुरातन अथवा वैदिक सनातन धर्म हामीले मान्दै आएका छौँ, यसप्रति अन्धविश्वास जाग्नुको कारण के हो? क्रिस्चियन धर्मप्रति आस्था जाग्नुको कारण चाहिँ के हो? होइन, तपाईँले यसरी नलिनुहोस्। क्रिस्चियन धर्मप्रति आस्था कसैको जागे चाहिँ होइन, प्रलोभन। हेर्नुहोस्, दुईटा किसिमको धर्म परिवर्तन चक्र चलिरहेछ संसारमा। क्रिस्चियनिटीले ख्रिस्टानहरू जुन छन् उनीहरूले रोटीबाट किनिरहेछन्, प्रलोभनबाट, धनको होइन, रोग निको गर्छु, सबै अन्धविश्वास त्यहाँ त झन् चरमचुलीमा छ नि। एकातिरबाट इस्लामहरूले के गरिरहेछ? प्रजननबाट चाहिँ आफ्नो दाबी बढाइरहेछ। क्रिस्चियनले किनेर पैसा खर्च गरेर मान्छेलाई सेवा भनेर प्रलोभन दिएर अनेक पाराले आफ्नो मेजोरिटी बढाइरहेछ। अर्कोतिरबाट एक वर्ग यस्तो छ जसले चाहिँ प्रजनन गरेर संसारलाई डोमिनेट गर्छु भने हिँडिरहेछ। र वैदिक सनातन धर्मका अनुयायी मात्र यस्ता सुता
कुम्भकर्णका काकाहरू छन् यहाँ जसलाई जे भए पनि मतलब छैन। अब कसैले केही भन्यो भने अब हिन्दू अतिवाद, हिन्दू चाहिँ आतंकवाद वा यस्तो उस्तो भन्छौँ हामीहरू। यो हाम्रो विडम्बना हो। हामी वैदिक सनातन धर्म मान्नेहरूको आफ्नो धर्म, संस्कृति, परम्पराप्रतिको अनास्था, हाम्रो आफ्नो अज्ञानता, हाम्रो अध्ययन मनन नभएको परिणति पनि हो फेरि। किनकि यो धर्म कर्मकाण्डको धर्म होइन, वैदिक सनातन धर्म साधनाको धर्म हो। हामी ज्ञान मार्गमा जान्छौँ, हामी ज्ञान प्राप्त गर्नु छ सबले। तर सजिलो के छ? कर्मकाण्ड छ। कर्मकाण्डमा अल्झिएपछि अन्धविश्वासहरू आउँछ। तर हामीभन्दा बढी अन्धविश्वास अरू जमातमा पनि छ। हामी बोल्छौँ किनकि हाम्रोमा त्यो कट्टरता छैन। तपाईँले इस्लामको बारेमा केही बोलिदिनुहोस्, तपाईँलाई भर्खर फतवा लगाइदिन्छ, उस्तै गरे मारिदिन्छ। ख्रिस्टानहरूको कुरै नगर्नुहोस्। अब मुखले प्रजातन्त्र भनेर त भएन। तर हामीलाई के गर्यो उनीहरूले? प्रचार मिडिया उनीहरूको हातमा छ। दुर्भाग्यले हिन्दूहरू नै वा वैदिक सनातनीहरू नै आफ्नो धर्मप्रति अनास्थामा बढी छन् किनकि अध्ययन मनन छैन। गीता पढ्दैनन्, होइन, वेद पढ्दैनन्, उपनिषद पढ्दैनन्, बाइबल पढ्छन्। त बाइबलले बुझ्ने भयो नि त, आफ्नो अध्ययन मनन त छैन। हाम्रो पूर्वजहरूले साधनामा जाने जुन बाटो, साधनाको जुन बाटो रोज्नुभयो, जस्तो गुरु गोरखनाथले यति साधनाको विधि दिनुभएको छ, ध्यानको विधि, त्यो उहाँको नाममा एउटा गोरख धन्दा भन्ने शब्दै चल्यो क्या। यस्तो मान्छे अल्झियो त्यहाँ जाने, होइन, यति विधि दिनुभएको छ कि भनिसाध्य छैन। त गर्न त गाह्रो छ नि त, होइन। नाथ सम्प्रदायको योगीलाई पनि गाह्रो छ त्यो कुरा गर्न। बुझ्दैन पहिला गएर बुझाउने मान्छे पनि कम छन्। त्यस्तै हाम्रो संस्कृति धर्मको अध्ययन मनन युवा वर्गले पनि गर्दैन। अब हाम्रो पाठशालामा पनि गराइँदैन। र दुर्भाग्यले हाम्रा जुन पण्डित वर्गहरू हुनुहुन्छ उहाँहरूको पनि कृत्यहरू त्यस्तै छ, होइन। मैले सधैँ धेरै ठाउँमा उदाहरण दिन्छु कि एउटा बाहुनको छोरो जन्मिन्छ, न्वारान गर्न पण्डितजी जानुहुन्छ। नाम के आयो? गबाट आयो, गणेश भन्नुहुन्छ। पेट काटे सबाट आयो, खडानन्द भन्नुहुन्छ, नाम राखिदिनुहुन्छ। त्यही छेत्रीको वा गुरुङको मगरको घर गयो भने त्यो बाहुनले के नाम राख्छ? पण्डितले भने गणबहादुर, उसको नाम के? अब ढालबहादुर। त्यो नाम हेर्दा पनि बमबहादुर। अब त्यही बाहुनको घर गर्ने बलराम, तर त्यही अरू भने बमबहादुर नाम। रिस उठ्दैन? मान्छेलाई द्वेष खडा गर्ने त हो नि, कुरा त सानो हो नि। तर अन्तिममा गएर त त्यसले के सन्छ? द्वेष खडा गर्छ। त्यो के भन्दाखेरि त्यो क्षुद्रता, जस्तो अहिले अब जातिवादको कुरा चलिरहेछ, पश्चिम नेपालतिर चलिरहेछ, कता चलिरहेछ, जे छ, तराईतिर चल्छ। के भन्दाखेरि हामीलाई फटाल्ने उपाएर मिडियाले त्यसलाई हाइलाइट गर्छ। मिडियाले नेपालमा केही कुरा नि हाइलाइट गर्छ, त्यही कुरा पाकिस्तानमा पनि उसले बोल्दैन। तपाईँले हेर्नुहोस् न, माओवादी तथाकथित जुन धनयुद्ध भयो, त्यो धनयुद्धमा मन्दिरमा गएर गाई काट्यो, मन्दिरमा गाईको आन्द्रा माला लगाइयो। तर उनीहरूलाई त्यो धर्मप्रति त्यति विश्वास थिएन। मस्जिदमा गएर उनीहरूले मुसलमानको मस्जिदमा सुँगुर काटेर किन पालेनन् त? किन सुँगुरको आन्द्रा त्यहाँ बिछाएनन् उनीहरूले? सुँगुर बिछायो भने त आएर मुसलमानहरूले मारिदिन्थे। हिन्दू लुतेहरूले त केही पनि गर्दैनन्। उनीलाई जे पनि बाहुनको टुप्पी काटिदिए, बाहुनलाई काटिदिए, बाहुनलाई मारिदिए, किरा बसेलाई चाहिँ लतालिङ्ग पारे। त्यो के भन्दाखेरि हामीलाई कमजोर बनाइने षड्यन्त्र हो। हामी यत्तिकै हामी पनि आफैमा द्वन्द्व द्वेषमा बाँचिरहेछौँ किनकि अध्ययन मनन चिन्तन छैन। मैले पनि आफूलाई वैदिक सनातनी धर्मावलम्बी भन्छु म, तर मेरो धारणा फरक छ। म कर्मकाण्डलाई चाहिँ म ध्यानको रूपमा लिन्छु, कर्मकाण्डको रूपमा म लिँदैन। मेरो अहिलेका जुन डिसेन्डेन्ट छन्, मेरा वंशजहरू जुन छन्, छोराछोरीहरू, नाति नातिनाहरूले यो कुरालाई पालना गरून्, यसलाई पनि बोक्दै लैजाउन् भन्ने मेरो कुरा हो। तर चुरो कुरो त अध्यात्म छ। अलिकति यो थोरै सारमा भनिदिनुहोस् त, धर्मको विषयमा आज संसार विभाजित छ नि। धर्मको कस्तो छ भन्दा, धर्म जसले धारण गर्छ त्यो धर्म हो। त्यो धारण कसले गर्छ भन्दाखेरि नियमले गर्छ। पृथ्वी आफ्नो अक्षमा घुम्नुहुन्छ, कक्षमा परिक्रमण गर्नुहुन्छ सूर्यको वरपर, त्यो पृथ्वीको धर्म हो। सूर्य एक थिर भएर बोलिराख्नु भएको छ, त्यो सूर्यको धर्म हो। चन्द्रमा पृथ्वीको वरपर घुम्नुहुन्छ, उहाँको धर्म हो। त्यो त्यस्तै कुरा हो। धर्म जस्तो आगोको धर्म के छ? ताप दिने र ऊर्ध्वमुखी हुने। पानीको धर्म के छ? तल बग्ने। त्यो धर्मले चाहिँ जुन जसले यो संसारलाई धारण गरिरहेको छ, त्यो नियम जसलाई वेदका ऋषिहरूले ऋत भन्नुभयो, लाओ त्सुले ताओ भन्नुभयो, गुरु नानक देवजीले शब्द भन्नुभयो, त्यो सब जसले त्यो संसारलाई धारण गरिरहेछ, त्यो एउटा परम नियम। त्यो परम नियम मान्नु धर्म हो। तर
त्यो धर्म मान्नलाई त्यो भित्र छिर्नुपर्छ। त्यो भित्र छिर्ने उपाय अध्यात्ममा साधना बाहेक, ध्यान साधना बाहेक केही पनि छैन। अहिले अक्सफोर्ड युनिभर्सिटीले एउटा रिसर्च गरेको छ कि तपाईँको जेनेटिक इनबिल्ट प्रोग्रामिङ छ हाम्रो कोषमा, प्रत्येक जिन्समा प्रोग्राम छ। त्यो जिन्सले हाम्रा परापुर्खाले खाएको खानालाई रुचाउँछ, पचाउँछ, छिटो शोषण गर्छ, अवशोषण गर्छ कि भित्र। जस्तो हामी अमेरिका बस्यो नि नेपालीहरूले ढेँडो र चाहिने गुन्द्रुक पायो भने मक्ख पर्छ नि, त्यो के भन्दा हाम्रो जिन्समा छ, त्यो हाम्रो जिन्समा छ। त उसले के भन्छ भन्दाखेरि तिम्रो पुर्खाहरूले जे खान्छ त्यसलाई खाऊ, त्यो शरीरले छिटो चिन्छ, रुचाउँछ, पचाउँछ। त बाहुनको जातले के भन्दाखेरि लसुन प्याज तामसिक कुरा, माछा मासु रक्सी नखाने जात हो। कर्म गर्ने, धारणा गर्ने, ध्यान गर्ने, हिँड्ने जात हो। अध्ययन मनन गर्ने, सिकाउने गुरुवर्ग हो। अब जो जति माथि हुन्छ उसलाई त्यति तल झर्न सजिलो हुन्छ। तल झर्या त के झर्छ, ऊ त झरेकै छ नि, माथि चढाए पो झर्ने हो त। अब तामसिक कुराले छिटो घेर्छ। त लसुन प्याज रक्सी माछा मासु खाएपछि के छ भन्दा तमस घेर्दै गयो। अब भित्र शरीरले पचाउँदैन, अब भित्र द्वन्द्व छ, भित्र शरीरभित्र द्वन्द्व चलिरहेछ। त अहिले जुन बाहुन वर्गको जुन अधोगति छ त्यसको मूल कारण मैले के छ भन्दा तामसिक भोजन भनेको छु। तामसिक भोजन चाहिँ गर्न हुँदैन, सकेसम्म अरूले पनि गर्न हुँदैन। तर अरूको इनबिल्ट प्रोग्राममा त्यो भएकोले एडजस्टमेन्ट हुन्छ। सकेसम्म त त्यागेको राम्रो। जस्तो म खाँदैन, म केही पनि खाँदैन होइन। अब मैले नसालु पदार्थ सेवनै गरेको छैन आजसम्म पनि। अब मासु खाइँदैन, केही खाइँदैन, शाकाहारी छु म, एकदम शुद्ध शाकाहारी। के भन्दाखेरि बिस्तारै मेरो शरीर शुद्ध भएको त मलाई थाहा छ नि त, वर्षौँ लाग्छ। म आज जुन स्थितिमा छु आफूलाई आध्यात्मिक रूपले मलाई थाहा छ। तर म एउटा अनुरोध के गर्छु भन्दा जबसम्म नेपालको ब्राह्मण वर्गले आहार शुद्ध गर्दैन उसको विचार व्यवहार शुद्ध हुँदैन। यो धेरै रहस्य छ कि यसमा, धेरै रहस्य छ। जब यो शुद्ध हुन्छ अनि बिस्तारै विचार परिवर्तन हुँदै आउँछ र उहाँहरूको वास्तविक रूप जुन छ त्यो ठाउँमा उहाँहरू आउनुहुन्छ। किन्तु त ज्ञानी जन हो। बाहुन वर्ग, बाहुन भनिरहेको छु मैले, छन् त ब्राह्मण भने, तर ब्राह्मणै छैन त मैले बाहुनै भन्छु त, अपमान त लाग्छ होला होइन। तर ब्राह्मण वर्ग जुन छ, ब्राह्मण भनेको ब्रह्मज्ञानको मार्गमा जो जान्छ, ब्रह्मज्ञान जसले प्राप्त गर्छ ऊ ब्राह्मण हो। ब्रह्म जस्तो ज्ञान, ब्रह्म जस्तो भएपछि ब्राह्मण हुन्छ। ब्रह्मलाई जसले जान्दछ, ब्राह्मणको वास्तविक रूप। ब्राह्मण जो पनि हुनसक्छ, त्यो क्षत्रिय पनि हुनसक्छ, वैश्य पनि हुनसक्छ, शूद्र पनि हुनसक्छ। त्यो अहिलेको अर्थको वैश्य शूद्र भनेको छैन मैले। जुन हाम्रो वैदिक परम्पराको, हाम्रो वर्णाश्रमको जुन छ त्यो परम्पराको मैले भनिरहेको छु। वर्णाश्रमको परम्पराले के भनेको छ हाम्रो भन्दाखेरि यो तलमाथि हायरकी भने होइन। बाहुन ठुलो, क्षेत्री यो उदरबाट आएको, फलाना खुट्टाबाट आएको, त्यस्तो होइन केही पनि। जसले चिन्तन मनन अध्ययनको काम, अध्यापनको काम गर्छ ऊ ब्राह्मण हो, त्यो वर्गमा पर्छ। जसले लडभिडको काम गर्छ ऊ चाहिँ क्षत्रिय हो। म क्षत्रिय हो, तर गुरुङ मगर पनि क्षत्रिय हो, राई लिम्बू पनि क्षत्रिय हो। किन क्षत्रियको हाम्रो धर्म के छ, हामी लड्छौँ हामी, ठिक छ। त जसले वाणिज्य व्यवसाय गर्छ ऊ वणिक हो, ऊ चाहिँ वैश्य हो। र जसले सेवा गर्छ, हेर्नुहोस् यहाँ फरक छ है। सेवा गर्छ ऊ शूद्र हो, क्षुद्र होइन, शूद्र हो। जस्तो एउटा डक्टर छ, चिकित्सक भयो, उसले सेवा गर्छ न, ऊ शूद्र हो, उसले सेवा गर्छ। तर त्यो डक्टर यदि रिसर्चमा जान्छ भने ऊ ब्राह्मण हो। जस्तो म जातले क्षेत्रीय हो, तर मेरो कर्म के छ, वैश्यको छ भने म एकातिर म वैश्य हुँ भने अर्कोतिर कर्म मेरो के छ, म अध्यात्ममा साधना गर्छु, फेरि मेरो ब्राह्मणको कर्म छ। कुरो बुझ्नु नि। त यो बडो उत्कृष्ट चाहिँ व्यवस्था थियो। र यसको व्यवस्थाको अर्थभित्री के थियो भन्दाखेरि एउटै वर्णमा उसलाई जन्मसम्म ल्याइदिएर त्यही वर्णको उसको चाहिँ चेतना अनुरूपको उसलाई विकसित गरिदिएर मुक्ति दिने भन्ने थियो। जसले सेवा गर्ने उसको भित्र भाव छ भने ऊ सेवाकै हरेकचोटि जन्म सेवाै गरेर चाहिँ मुक्त हुने, सेवाबाट आफूलाई विलिन गराउने। युद्ध गर्ने कसैको छ भने युद्ध गर्दा गर्दै वा चाहिँ सङ्घर्ष गर्दा गर्दै होइन ऊ चाहिँ निस्किने, वा अध्ययन मनन तपबाट ब्राह्मण वर्गबाट निस्किने। तर बिग्रियो कहाँबाट, जब यो हायरकी आयो, उच्च र नीच आयो कि ब्राह्मण सबभन्दा माथि, त्यसपछि क्षत्रिय, त्यसपछि वैश्य र त्यसपछि तल सबभन्दा शूद्र, भनेपछि त्यसपछि हाम्रो धर्म विकृति सुरु भएको हिन्दू धर्ममा। वास्तविक चाहिँ यो होइन, यो कुनै षड्यन्त्रकारी यो चाहिँ बाहुन क्षेत्रीको यो उपद्रव हो यो। र त्यसले हामीलाई साह्रै हानि पार्यो।
वास्तविकता चाहिँ हो। त्यसैको परिणाम अहिले भोगिरहेछौँ। हजुर हजुर। आज पनि चेत्या छैन। हजुर हजुर। अब अलिकति यो आर्थिक विषयमा, उद्योग व्यवसायको विषयमा विशेष यहाँको क्षेत्र पनि यो भएको हुनाले 35 वर्ष त यहाँले यही क्षेत्रमा बिताउनु भयो, अझै पनि यही क्षेत्रमा हुनुहुन्छ। यहाँका धेरै उतार चढावहरू छन्। एउटा सफल व्यवसायीको रूपमा पनि अधिकांश मानिसले चिन्छन्। नेपालमा उद्योग व्यवसायको अवस्था कस्तो छ, उद्योग धन्दाको, र उद्योग नीति नेपालको कस्तो छ? एकैचोटि हलुवाबाट हिलोतिर आउनु पर्यो हैन त। हजुर हजुर। भर्खर हलुवा कुरा गर्दैन, अब हिलोतिर जाऊँ। नेपालको उद्योग वाणिज्य नीति, प्रथम कुरा त नेपालमा नेपाली सरकारै छैन। नेपालमा नेपाल भनेर चिन्तन गर्ने चिन्तकै छैनन्, त्यो तन्त्रै छैन हामीमा। हामीहरूले मेरो क्षणिक स्वार्थलाई नै हामीले महत्त्व दिएकोले आज हामी कालान्तरमा हामी डाउनग्रेड हुँदैछौँ भन्छु म चाहिँ, तल झर्दैछौँ हामीहरू। अरू सारा समाज माथि चढ्दैछ। केही वर्ष अघि इथियोपिया माग्ने थियो, आज इथियोपिया वर्ल्डको अहिले अफ्रिकाको सिङ्गापुर भन्दैछ इथियोपियालाई। तर हामी के छौँ, हामी दाता देश, हामी माग्ने मगन्ते बनाउँछन् हामीलाई। कुनै पनि समाजमा मैले योद्धाको कुरा गरेँ, अहिलेको समाजको युद्ध अर्थ सबभन्दा जरो भनेको अर्थ हो। धर्मको पनि तल अर्थ, राज्य धर्मले चल्छ। धर्म केले चल्छ भन्दा अर्थले चल्छ। जीविका त चाहियो नि हैन। भोगोपेटले त भजन त गाइँदैन त, कर्म त गर्नै पर्यो। तपाईँलाई एउटा सुनेर आश्चर्य होला नि, अनेकै कुरा गरौँ। ऋषिहरू भए, अब ऋषिहरूले त काम गर्नु परेन, दान दातेमै चल्यो। हुँदा सबै ऋषि भइदियो। अब यस्तो भाँड भैलो भयो कि फेरि ऋषिहरूले फेरि गृहस्थी गर्नु पऱ्यो र ऋषि परिवार, ऋषि पत्नी, ऋषि पुत्र, खेतीपाती सबै चल्न थाल्यो। मनुष्यको त्यस्तो हो। त हाम्रो देशमा के छ भन्दाखेरि नेपालमा कुनै पनि हालतमा नेपालीहरू सम्पन्न हुनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय षड्यन्त्र छ। र दुर्भाग्य कुरा त्यो मतियारमा हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ। र अहिलेको सरकारमा त अहिलेको झन् यो हाम्रो खतिवडा भन्ने एउटा नमुना छ नि, पिएचडी होल्डर हो नि उहाँ त। पिएचडी होला, ऊ बिगार्ने पिएचडी होला। त्यसको बुद्धि हेऱ्यो भने त त्यो चाहिँ के छ भन्दाखेरि त्यो चक्की जस्तो छ क्या, खालि सबैको पिसपास गरिदिने क्या, त्यो बनाउने केही पनि छैन। मेट्ने खालि त्यो स्टोन क्रसर हुन्छ नि, यो नेपालको उद्योग धन्दा साला क्रस गरेर बस्छ, सारा क्रस गरेर बसिरहेछ लाँडा भैलो पारेर। उसले खडा गरेको कुनै नीति सायद आजसम्म नेपालको अर्थमन्त्रीमा यो खतिवडा जस्तो काम नलाग्ने पत्रु कोही छैन होला। पत्रु भने बुझ्छ, कबाड। बरु त कबाड चाहिँ बरु प्रोसेस गरेर केही न केही बन्छ, ऊ त कामै छैन। केमा पिएचडी गरेर छ मलाई थाहा पनि छैन, चासो पनि छैन हैन। बरु अनपढले बरु बनाइदियो त म त मान्छु नि त। तर उसले के गरिरहेछ, हाम्रो अर्थनीति, हाम्रो उद्योग व्यवसाय ध्वस्त बनाइरहेछ। र आज सारा जगत अर्थमा लडिरहेछ। आर्थिक रूपले सम्पन्न हुनुमा छैन उसको सङ्घर्ष छ। उनको ध्येय कसरी हुन्छ मुलुकलाई आर्थिक रूपले सम्पन्न गराउने। तर हाम्रोमा कस्तो नीति भइरहेछ नि त, कसरी हुन्छ मुलुकलाई आर्थिक रूपले विपन्न गराउने। दक्षिणा छिमेकी छ, अब पश्चिमाहरू छन्, उनको नीति छ कसरी हुन्छ यसलाई गरिब बनाइराख्यो भने। हाम्रा युवाहरू विदेश जाने भए, खाडीमा जाने भए, त इन्डियाको सीमा सुरक्षामा मर्ने भए, बेलायतको सीमा सुरक्षामा मर्ने भए हैन, मलेसियामा जाने भए, विदेश गए पनि उनको के हैसियत छ र? धेरै कम नेपाली एउटा सम्मानपूर्वक जीवन बाँचिरहेछन्। आज अमेरिकै गएका नेपालीलाई तुरन्तै घर फर्काउने उनीसँग टिकट काट्ने पैसा हुँदैन अधिकांशको स्थिति। उद्योग व्यवसायलाई हतोत्साहित गराएर हाम्रो चाहिँ जुन तोरा छ आजसम्म अलिअलि भए पनि जे बनिया छ त्यो तोरालाई मेटेर हामीलाई हतोत्साहित गराएर एउटा अन्तिम पराकाष्ठ के सन्दा पलायनवादी विचार ल्याउने हो। अब किन हामी जस्तै एउटा चाहिँ त्यो जति गरे पनि आफ्नो बाटो नछोड्ने पाराका हामी गोरु पर्यौँ क्या। यिनीहरूले जे गरे पनि होइन मुलुक छोड्ने होइन, मुलुकलाई बनाउनु पर्छ भने लड्ने हाम्रो अब त्यो आफ्नो ठाउँमा छ। तर पनि समय समयमा के छ भन्दा यस्तो चाहिँ नि हतोत्साहित गराउने नीति बनाएको छ यो गभर्मेन्टले, अहिलेको सरकारले र खतिवडाले, कि कुनै पनि हालतमा नेपालीले उद्योग व्यवसाय नगरून्। यो त नेपाली नै होइन भन्छु मैले। यसलाई कुनै नेपालको माया पनि छैन, केही पनि छैन। यो को हो मलाई थाहा छैन। मन्त्री भएको छ नेपालको होइन। यो खतिवडा भनेको त्यस्तो डेन्जर मान्छे छ नेपालको लागि। विदेशमा सारा युवालाई पठाइदिएको छ। मानसिकता हेर्नुहोस् न, यहाँ कुवेतमा गएर 15,000 मा काम गर्छौँ, हामी लेबरलाई त्योभन्दा बढी दिन्छौँ। हामीसित लेबर छैन, खेतीपाती बाँझो भइरहेछ। युवाहरू फर्केर आयो भने के गर्ने, उनीहरूलाई त्यसको हतोत्साहित छ, के उत्साहित छैन, वातावरणै छैन भने। त
अर्थनीति भनेको त के भन्दाखेरि हामीलाई डुबाउने गरिब बनाउने कुरा हो। हेर्नुहोस् एकचोटि यस्तै इन्डियनसित मेरो डिस्कस भयो, 8-9 जनाले घेरे मलाई दिल्लीमा, भने तपाईँले इन्डियाको साह्रै विरोध गर्नुहुन्छ। अब दिल्लीमा छु, श्रीमतीलाई जसाउन गएको छु, घेरेर तपाईँ सधैँ विरोध गर्नुहुन्छ स्वामीजी भनेर कुरा गर्न आएँ। मस्त म पनि एकैछिन त अगमगेँ। त्यहाँदेखि मैले यसो गुरुलाई सम्झेँ, मैले मेरो मुखबाट यस्तो उत्तर आयो, म आफै चित खाएको छु क्या, मलाई आफै खुसी लाग्यो। मैले पनि हेर बाबु भन्छ उसले फलानालाई भेट्छु, ढिकाउनलाई भेट्छु, उनीहरू सब खुसी छन्, खालि तपाईँ मात्रै तनावमा हुनुहुन्छ सधैँ, इन्डियाले हामीलाई यस्तो गर्यो, इन्डियाले यस्तो गर्यो भन्नुहुन्छ सधैँ, अरू त सब खुसी छन्। मैले भने तेरो देश धेरै वर्षसम्म गुलाम रह्यो होइन? हो भने। इन्डिया ब्रिटिसले 250 वर्षसम्म गुलाम राख्यो? हो भने। तेरो बाउ थियो? थियो। तेरो बाजे थियो? त्यसको पनि बाउ थियो? थियो भने। मैले भने महात्मा गान्धीको मात्रै टाउको किन दुख्यो, तेरो बाउको टाउको किन दुखेन? चन्द्रशेखर आजाद मात्रै किन लड्यो, तेरो बाजे किन गएन त लड्न? भनेपछि त 9 जना मान्छे थचक्कै बसेर यो त तपाईँ ठिक कुरा गर्नु हो, त्यस्तै हो। नेपालको म चिन्ता गर्छु, जरुरी छैन मेरै चिन्तनको तलमा सबैले सोच्छन् भनेर। सबैले सोच्यो भने त सकिएको नि कुरा। सोच्दैन र हामी बोल्नु परिरहेछ, सोच्दैन। यो नेपालमा आज के भइरहेछ सोच्दैनौँ हामी पार्टीको कार्यकर्ता भएछ, हामी नेपालको कोही पनि कार्यकर्ता छैन। उद्योग वाणिज्य सङ्गठनहरूमा पनि उद्योग वाणिज्यको चिन्तन गर्ने कोही पनि छैन। उहाँहरूलाई सिडिओसित, एसपीसित, एसएसपीसित, अधिकारीहरूसित सम्पर्क गर्ने थलोको रूपमा उहाँले उद्योग वाणिज्य सङ्घलाई लिनुहुन्छ। यो उद्योग देशको उद्योग वाणिज्यलाई कसरी दिगो पार्ने, कसरी चाहिँ दह्रो पार्ने, कसरी हाम्रो आर्थिक रूपले हामीले आफूलाई सबल पार्ने भन्नेतिर कसैले चिन्तनै गरेको देखिँदैन। म धेरै कुरा गर्छु यो कुरा साथीहरूसित। हो उहाँहरू चाहिँ अध्यक्ष हुनुहुन्छ, के हुनुहुन्छ, महासङ्घ भन्नुहुन्छ, के हुनुहुन्छ होइन? विनोद चौधरीजी हुनुहुन्थ्यो, महासङ्घ हुनुभयो, उहाँलाई अर्कोचोटि हुँदैन, उहाँले परिसङ्घ खोलिदिनु भयो। ठिक छ नि? आफू सत्तामा चाहियो क्या, जसरी हुन्छ। पहिला एमाले हुनुभयो, अहिले आएर काङ्ग्रेस हुनुभयो, सत्ता चाहियो। उद्योग वाणिज्य सङ्घको दुर्गति त्यस्तो छ। राष्ट्रिय राजनीतिमा जस्तो हुनुको पनि त्यही दुर्गति छ, राष्ट्रिय चिन्तनै छैन। र अर्को दुर्भाग्य के छ भन्दाखेरि विद्यार्थी वर्गदेखि लिएर उद्योगी वर्ग समेत राष्ट्रिय चिन्तन, राष्ट्रप्रति निष्ठा भन्ने कुरै गरिरहेछ न। त मैले अहिले एउटा शब्द के भन्छु भन्दा राष्ट्रनिष्ठा बहुत ठुलो कुरा हो। धर्मनिष्ठ मान्छे, राष्ट्रनिष्ठ मान्छेबाट कहिले पनि गलत काम हुन सक्दैन। त राष्ट्रप्रति निष्ठा जसको होला उसले सधैँ राम्रो गर्ला। धर्मप्रति निष्ठा जसको होला उसले कहिले पनि गलत कुरा गर्दैन। धर्मप्रति निष्ठा भएपछि ऊ जस्तो म व्यवसाय गर्छु भने व्यवसायप्रति मेरो निष्ठा छ, म कहिले पनि गलत काम गर्दैन। त्यही नै मेरो बल हो। त राष्ट्रको जसले राष्ट्रको नेतृत्व लिइरहेछ वा जसको पनि नेतृत्व लिइरहेछ उसले राष्ट्रप्रति निष्ठा गर्यो भने त गलत त गर्दैन नि। त अहिलेको आर्थिक नीति त सरकारको सबैको हो, कतिवटा त एउटा त्यसको पार्ट हो। भनेपछि आजको देशको अवस्थामा उद्योग वाणिज्य भने नि तपाईँलाई मैले पटक पटक भन्छु कि चीन जस्तो मुलुकमा, जापान जस्तो मुलुकमा, कोरिया जस्तो मुलुकमा उद्योग व्यवसायी भनेको सरकारको ज्वाइँ हो। हाम्रो देशमा सरकारको ससुरा हो, सरकार ज्वाइँ हो, उद्योग व्यवसाय ससुरा हो। त्यो बिग्रिया ज्वाइँको नखरा सहन्छ नि, त्यो हाम्रो देश यस्तो हो। सरकार ज्वाइँ हो, ज्वाइँको नखरा सहन्छ। सरकारले उद्योग व्यवसायलाई थर्काएर यिनीहरूलाई त्रास देखाएर डराएर कर निकालेपछि त भन्छ। तर दुध दिने गाईलाई तपाईँले घाँस दिनु भएन, दाना पानी दिनु भएन भने कति दिन बाँच्छ। तर हाम्रोमा के छ अहिले खतेवाडाजी एन्ड मार्का कम्पनी जुन छन् यिनीहरूले के गरिरहेछन्, दाना पानी घाँस नदिइकन दुध दोहेको त रगतै आउँथ्यो नि। त्यसपछि कुनै दिन गाई मर्छ। यो त जाला बाहिर, खतेवाडा त विदेश जाला। हामी कहाँ जान्छौँ? यो देश कहाँ जान्छ? यो देशको उद्योग व्यवसाय कहाँ जान्छ? कसैले पनि बोल्दैन, कोही पनि बोल्दैन, बोल्दैन कोही पनि। त यो देशको भविष्य त हामीले त जोगाउनु त हाम्रो दायित्व हो नि त। यो देशलाई त हामीले बाटो देखाउनुपर्छ, हामीले काम गर्नुपर्छ, हामीले काम गर्ने हो। हेर्नुहोस् जस्तो युवा पिँढी छ, हाम्रो युवा पिँढी आउनुहुन्छ होइन, आउनु होला अहिले, आउनु भन्छ, म त आउनुहोस् नै भन्छु। नेपालमा काम कुनै पनि सानो छैन। हेर्नुहोस् यहाँ लाखौँ 50औं लाख भारतीय र इन्डियनहरू चाहिँ यहाँ खपिरहेछन्, कमाइरहेछन् उनले। हामी नेपाली विदेश किन जाने? त्यो काम हामीले गरे हुँदैन? हामीले कमाएर ल्याउँछौँ, हामीले के गर्छौँ? मोटरसाइकल किन्छौँ। अब मोटरसाइकल कस्तो किन्छौँ? जसले 30 किलोमिटरको एभरेजमा फ्युल खान्छ, मतलबै छैन। अनि मोटरसाइकल चढ्ने पैसा हुँदैन, फेरि मोटरसाइकल बेच्छौँ। फेरि स्कुटी किन्छौँ, फेरि छोड्दैनौँ त्यो कुरा। फेरि स्कुटी किन्ने पैसा सक्छौँ, त्यसपछि स्कुटी पनि बेच्छौँ, साइकल किन्छौँ। मैले प्रत्यक्ष हेरेको मेरो ड्राइभर थियो यहाँ, तामाङ गेट हो पूर्वको। चढ्दा ऊ साउ म ड्राइभर जस्तो लाग्थ्यो।
टुक्को चस्मा ल सेन्ट छरेर बगदा टक्क चाहिँ ड्रेस उसको जुत्ता उसको ताल हेऱ्यो भने मोटरसाइकलमा आउँथ्यो पल्सरमा 4 महिनापछि स्कुटीमा कहाँ गयो तेरो मोटरसाइकल बाबु भनेको त बेचे सर भने किन खर्च भयो सर पैसै पुगेन अब डेली सेन्ट छर्छ म आफ्नो पाराको छु होइन मेरो ड्रेस यस्तै हुन्छ म बस्छु मैले हाँस्थेँ कि म अनि चट्ट चस्मा लाउँछ ठिक हो सौक गर्नुपर्छ तर आफ्नो हैसियत पनि हेर्नुपर्छ अनि त्यसपछि तँ पनि बेचो स्कुटी साइकलमा स्कुटी कहाँ गयो भने बेचेँ भन्छ अनि बाबु त पहिले साइकल चढ्या भए तेरो 4-5 लाख रुपियाँ तैँले तेरो श्रीमतीलाई कुनै एउटा पसल खोलिदिया भए त्यो पसल पनि रहन्थ्यो तेरो मोटरसाइकल पनि रहन्थ्यो आउँथ्यो होला तिमीले यसरी किन सोच्दैनौ विदेश गएर आएछ क्या 3 वर्ष कतै बसेर आएको छ खाडी देशमा उसले पैसा कहाँ खर्च गरौ मोटरसाइकलमा खर्च गरौ यो पाराको बुद्धिले त मुलुक बन्दैन नि त पैसा त ल्याएर बचाएर यहाँ इन्भेस्टमेन्ट गर्नुपर्छ थोरैबाट सुरु गर न किन एकैचोटि गर्नु पर्यो थोरैबाट सुरु गर आज हामी जुन अवस्थामा छु म एकैचोटि त्यो अवस्था आएको होइन म त 500 कुखुरा पालेर आएको गर्दा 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 यहाँ आइयो लाइन छोड्नु भएन आफूभन्दा जान्ने मान्छेसित सिक्नु पर्यो व्यवसाय कसरी गर्ने मुडे बलले तेरो पैसा म खाइदिन्छु भन्छ नेपाली क्या नेपालीले कारोबार गरायो भने उधारो दियो खाँदैन होइन उसको 3 स्टाइल के हुन्छ भन्दा ए दाइ तपाईँ पैसा खान्छ तिर्छु नि भएपछि तिर्छु भन्छ क्या त्यही भएर मारवाडी गयो भने उसले के गर्छ मारवाडी कुनै मित्र भयो भने उसले के गर्छ भन्दाखेरि 1 लाख तिर्नु छ भने 10,000 रुपियाँ दिन्छ दाइ म पर्सि दिन्छु भन्छ पर्सि आउँछ फेरि 20,000 दिन्छ त्यसले के हुन्छ विश्वास हुन्छ कि पैसा खान्न भन्ने हुन्छ हाम्रोमा तिर्छ पैसा नेपालीले पैसा खाइदिन्न तर के त थर्काएर मर्काएर तिर्छ उसको आफ्नो पुरा कारोबार भोलि बिगारिदिन्छ यो त व्यावसायिक रूपले सिक्नु पर्यो त बाहिरबाट जति आउनुहुन्छ कति काम छ नेपालमा कृषिदेखि लिएर सबै त हामी इम्पोर्टर छौँ त हामी त सबै त आयात त गरिरहेछौँ आज होइन के आयात गरिरहेछौँ हामीले त्यो आफ्नो कुरालाई लिएर हामीले यदि अर्थतन्त्र बलियो गराइदिउँ भने त देश त यतिकै बन्छ गभर्मेन्टको कुरामा त मैले पनि भनिसकेको छु ठिक छ नि तर हाम्रो पनि त दायित्व छ देश बनाउने हामीले आफ्नो तर्फबाट हामीले अर्थको कुरालाई यदि हामीले जोड दियौँ भने हामीले आफ्नो तर्फबाट आर्थिक नेतृत्व लियौँ भने देश त बन्ला नि त होइन तर मलाई के हुन्छ त देश बनाउने युवाहरूले तत्र बुढाहरूले होइन अब विदेशीका युवाहरू चाहिँ आउनु पर्यो सबै फर्किनुपर्छ देशमा 2टा कुरा हुन्छ त्यसले या त वास्तविक क्रान्ति त्यतिखेर घट्छ वास्तविक सङ्घर्ष त्यतिखेर हुन्छ बाँच्नु त पर्यो नि त होइन त्यतिखेर हुन्छ आज यो देशको अरबौं भ्रष्टाचारमा कोही बोलिरहेको छैन र त्यहाँ गएर खाडीमा गएर मरिरहेछन् हाम्रा युवा भाइहरू चाहिँ बहिनीहरू चाहिँ कुन हालतमा छन् भनेर साध्य छैन तिनीहरू यहाँ आयो भने बल्ल म त भन्छु कि बल्ल जीवनको सङ्घर्ष र जीवन के हो बल्ल थाहा हुन्छ नेताहरूलाई क्रान्ति हुने के बल्ल थाहा हुन्छ तपाईँको घर केही कुरा कमी भयो तपाईँ घर छिमेकीले पुर्याइदियो त भने त तपाईँले त्यस्तो लफडै भएन नि सङ्घर्षै भएन नि त काम छैन फुत्त इन्डिया गइदियो काम छैन फुत्त विदेश गइदियो आयो जस्ताको त्यो श्रीमतीले चाहिँ फोन गरेर सामान मगाउँछ आयो अनि पैसा तिर्दै जस्तो फेरि 2-4 महिना बस्यो फेरि विदेशतिर बाटो लाग्यो यसरी हामी कहिले पनि उमो लाग्दैन ताइवानिजहरू पनि बाहिर काम गर्न गएका हो अहिले हेर्नुहोस् इन्डियामा अहिले एउटा कार्बाइन बन्छ नि गहुँ धान काट्ने मसिन बनाएको छ उनीहरूले त्यो क्यानाडामा गएका सरदारहरूले त्यहाँ सिकेर सिखहरूले त्यो पनि एउटा जुझारु जात हो कि सिख जात लिएर आएर उनीहरूले यहाँ त्यसलाई टेक्नोलोजी बनाएर अहिले कार्बाइन यहाँ बनाइरहेछन् उनीहरूले मजाले बनाइरहेछन् त्यो हामी नेपालीहरूले विदेशमा गयौँ भने पनि पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश छ नि कि विदेशबाट सिप लिएर आउनु क्या त मैले जति पनि विदेशमा हुन्छ म सबैलाई के हुन्छ तपाईँले सिप ल्याउनु यस्तो सिप ल्याउनुहोस् कि जुन नेपालमा काम गर्न मिलोस् पाउडर बनाउन सिक्नुहोस् न तपाईँले नेपाल आएर गर्नुहोस् न चौकीदार भएर तपाईँले के गर्नुहुन्छ चौकीदार हुन कुनै कला चाहिन्छ गेटैमा उभिनु त हो नि त्यो त जाँदैन भयो त्यो त कला भएन के सिप भएन त होइन एउटा टोले भाइ आयो मेरो दाइ म त गाडो काम दिनु पऱ्यो त कहाँ थिएँ त धेरै देखेँ दाइ म त मलेसिया थिएँ नि 11 वर्ष के गरेँ त चौकीदार भएँ मलेसिया 11 वर्ष चौकीदार बसेर नेपालहरू चौकीदारी गर्छ भने मलेसियामा म एउटा फ्याक्ट्रीमा गएको थिएँ एउटा साथीले मलाई फ्याक्ट्री भिजिट गराउनु लगेर गयो त्यहाँबाट नेपाली भेटेँ मैले ऊ त अपरेटर रहेछ मलाई चाहिरहेछ मैले उसलाई फुत्त नदेखिने पाराले काँडो फालिदिएँ त्यसले पछि कल गर्यो मैले त्यसलाई उहाँभन्दा राम्रो तलब दिएर बोलाएँ मैले लाइज म गएँ भनेर मान्छे चाहियो नि त विदेश गएर राम्रो काम सिक्यो भने पनि त हुन्छ नि हामीले त्यो पनि गर्दैनौँ
स्वदेशमा हामीहरू काम गर्न लजाउँछौँ, काम गर्न राम्रो काम गर्नलाई आफ्नो श्रम गरेर खाने के को लाज छ? मैले जब कुखुरा पालेर निस्केँ कुखुरै कोही खान नखाने प्रदीप भाइ, त्यो ब्रोइलर कुखुरै नखाइदिने, अनि त्यहाँबाट फेरि 2टा लाउरदाइलो समातेर ल तपाईँले काट्नुहोस् त भनेर बनाउन लाएर बेच्दा मलाई 1-1 घन्टा सिकाउनु पर्थ्यो। मेरो त तपाईँले गुगल गऱ्यो भने वर्ल्ड ग्रेन काउन्सिलमा तथागत स्वामी भनेर गऱ्यो भने त्यो मेरो बारेमा त लेखेकै छ एउटा कोइरीले, अमेरिकन आएको थियो, त्यो त सुनाइदियो त उसले गरेर लेखेको छ पुरै। मैले कुखुराको मासु यसरी पकाउनु भनेर चाहिँ सिकाएर अनि कुखुरा मासु बेचेको छु क्या। त्यसरी आएको हामीहरू चाहिँ त सङ्घर्ष त सबैले गर्नुपर्छ नि त। अहिले स्वामीजीको स्थिति हेरेर त भएन नि त, अहिले त मैले त जे पनि छ, तर म कुनै दिन त म त भोके हिँडेँ नि त। एक साथ भात खान्थेन मैले 40 रुपियाँ बचाउनुलाई। ट्रकमा जान्थेँ, बसमा हिँड्यो भने 50 रुपियाँ लाग्थ्यो, ट्रकमा 20 रुपियाँ ड्राइभरलाई दिएपछि मलाई घर पुर्याइदिन्थ्यो भनेर म 30 रुपियाँ बचाउनलाई म ट्रकमा जान्थेँ। त्यो बचत नै मेरो कमाइ भयो, अनि सम्बन्ध भयो मेरो। अब हामी कहाँ त अहिले सम्बन्धै राख्दैनन्। यदि म कहाँ कोही आउँछन्, अचल केटाहरू चाहिँ तपाईँहरूकै यो अनलाइन सुनेर थुप्रै यङ केटाहरू मेरो सम्पर्कमा छन्, म उनलाई भन्छु तपाईँ सिक्नु काम, मैले काम दिन सक्दैन, म काम सिकाइदिन सक्छु। यसरी गर भनेर, यो काम गर भन्न सक्दैन म, तर यसरी गर भनिदिन सक्छु म जस्तै अरूसित पनि थपाम छन् नि नेपालीहरू हुर्के पढेका, सिक न। जसले राम्रोसित इमान साथ काम उसले त खुसीले सिकाउँछ त। मलाई त युवाहरू आएर अगाडि बढेर त मलाई त खुसी लाग्छ नि त, मेरो दाजुभाइ केटाहरू छन्, यङ केटाहरू गरिरहेछन् भनेर म त जसरी पनि सपोर्ट गर्छु। तर मेरो एउटा लिमिटेसन के छ भन्दाखेरि म आर्थिक रूपले सपोर्ट गर्न सक्दिनँ, यो गर भन्न सक्दिनँ, तर म यसरी गर भन्न सक्छु। यसरी व्यापार गर बाबु, यस्तो नेचर राख, यस्तो प्रति यसरी गर्नुपर्छ, त्यो म सिकाइदिन सक्छु। 100% ग्यारेन्टी छ, जुन बाटोमा हिँडेर म सफल भएको छु उनीहरू पनि हुन्छ। त आफूलाई कमजोर नठानिकन यदि युवाहरूले विदेशमा गएर आफ्नो जीवनको शक्ति विदेशमा खेर फालेर बुढेसकालमा यहाँ आएर थोत्रिएर के गर्नु त? अहिले नै गर्ने हो नि। वहाँबाट आएको रेमिट्यान्स जति सबै इन्डियामा जान्छ। रेडबुल किन्छ नेपाली, रेडबुल खान्छ, दुध खाँदैन, रेडबुल खाए बरु त्योभन्दा ठर्रै ठिक, ठर्रा त कसैले त खाला नि त, नेपालीले कमाउला नि त त्यसले। त्यो रेडबुल खानुभन्दा त म त ठर्रै ठिक भन्छु, कसैले त कमाउँछ। दुध खाँदा नलाग्ने हो, ठर्राले लाग्ने हो नि त। होइन, दुध खाँदैन हेर्नुहोस्, दुध दही खाँदैन है। यो विकृति हो, यो हट्नुपर्छ। त्यही भएर अहिले मैले सुरुको कुरा गरेँ, धर्म हाम्रो समस्या होइन। हाम्रो समस्या के छ भन्दा यो विकृति, यस्ता विचारहरू हो होइन, गरिबी हो, अशिक्षा हो नि यो त। हजुर हजुर। कि मेरो स्वास्थ्यको निम्ति के ठिक छ त? मेरो छोरी जन्मी क्या भाइ, एउटा रमाइलो कथा सुनाउँछु। अनि डाक्टर साहबहरू चाहिँ आउनुभयो, हो स्वामीजी राजा, अब त स्वामीजीको छोरी जन्म्यो, लक्ष्मी आउनुभयो, पार्टी गर्नु पऱ्यो। मैले हुन्छ त, हामी एउटा होटलमा गयौँ, रेस्टुरेन्टमा, त उहाँले रक्सी मगाउनु भयो। मैले पनि हुँदैन, रक्सी चाहिँ हुँदैन। त उहाँलाई अपमानित जस्तो भएछ क्या, होइन म पैसा तिर्छु भने, डाक्टर साहब प्लिज, मैले तपाईँले एउटा कुरो भयो, तपाईँ होटलै खानुहोस्, म तिर्छु, समस्या छैन, तर रक्सी म खाँदैन। म किन खाँदैन भन्दाखेरि यसले मलाई बिगार्छ। मेरो जुन तेस्रो शरीर छ हाम्रो अध्यात्मको भाषामा होइन, अन्नमय कोष, मनोमय कोष र चाहिँ आनन्दमय कोष छ। त्यो कोषलाई, आनन्दमय कोषलाई बिगार्छ। त्यो कारणले म खाँदैन। अनि म बिख खाँदैन किनकि म मर्छु। अनि मैले मेरो मित्र, मेरा अग्रज तपाईँ दाजुभाइहरूलाई मैले बिख खुवाइदिने, तपाईँ मरे मरोस् भन्ने, त्यो मबाट हुँदैन भनेको। ओहो हस् हस्, म अब खाँदैनौँ हामी भनेर त्यो यति भयो कि उहाँ डाक्टर साहबहरू पछि गएर ओसोको सन्यासी नै हो, हामी चाहिँ त्यो सन्यासी नै भएर एकदम क्लोज छौँ क्या हामीहरू। ए हजुर हजुर। त्यो बुझ्नुलाई भयो, नबुझ्नु त च्याटिन्थ्यो होला। हो यो कुराहरू चाहिँ के छ भन्दा सबैले एउटा फिलिङको भावना के गर्नु पऱ्यो भन्दाखेरि कसरी हुन्छ मेरो हरेक कृत्य विचारले यो मुलुकको, यो समाजको वा मेरो परिवारको भलो होस् मात्रै होइन, फेरि मेरो मुलुक मात्रै, मेरो समाज मात्रै, मेरो परिवार मात्रै होइन, फेरि त्यो भएपछि त्यो गडबड छ त्यहाँ, त्यो राम्रो भावना होइन। जस्तो हाम्रो ऋषिमुनिले भने नि त, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्येत् भनेको त सर्वे नेपाली भवन्तु सुखिनः त भने होइन नि त, वा सर्व भारतीय भवन्तु सुखिनः त भने होइन नि त, वा सर्वे हिन्दू भवन्तु सुखिनः भने होइन, सर्वे भवन्तु, सबै सुखी हुन् यो जगतमा, सबैको मङ्गल होस्। त त्यस्तै हामीले यदि भित्री हृदयमा छैन यो राष्ट्रप्रति निष्ठा राखेर, यो मनुष्य वा नेपालीप्रति एउटा माया राखेर गऱ्यौँ भने कल्याण त कल्याणै हो नि। अस्तित्वले त सधैँ कल्याणै त चाहन्छ नि।
त्यो त हामी मनुष्यले पो त बिगारेर सबै कुरा। हस् दाइ, अत्यन्त धेरै धन्यवाद आज यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। मलाई मेरो पनि धन्यवाद छ। फेरि अस्ति पनि भनेको थिएँ, अब यस्तै माध्यमबाट भावनाको प्रवाह दिने हो। कतिपय युवाहरू मेरो कुरा सुनेर प्रेरित भएर उहाँहरू आइराख्नुहुन्छ, म त्यसैमा सन्तुष्ट छु। र मेरो तर्फबाट मैले गाइडेन्स एज अ मेन्टर भन्छ नि, शिक्षकको रूपमा म उहाँलाई व्यवसाय यसरी गर्नुहोस् भन्न चाहिँ म जतिखेर पनि राति 12 बजे पनि म तयार छु। तपाईँहरूको अनलाइनबाट मैले धेरै नेपाली युवासित म सम्पर्कमा आउन सकिरहेको छु। मलाई धेरै खुसी छ। म तपाईँलाई धन्यवाद दिन्छु। हस् दाइ, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, थ्याङ्क यू। हिमाल अनलाइन टिभी।